खाम्री म नमस्ते सबैजनालाई। फेरि पनि आज बिहानै पन्दीले चाहिँ चुल्हा लिप्ने अरे, अब चाहिँ हिउँदो लाग्यो भन्दै थियो नि त। हिउँदो लागेपछि चाहिँ एकदमै अब चुल्हा चौका चाहिँ चटाक चिटिक लिपिराख्नुपर्छ हो, पाहुनाहरू आउँछ भनेर चाहिँ लु पन्दीले चाहिँ बिहानै चुल्हा लिप्नु थाल्यो है। चिटिक्कै लिपिसकेपछि ओहो के दामी लिपिसक्यो, अब त यस्तो त कहाँ पाउँछ रातो माटोहरू त भन्दै थियो नि त, यहाँ नजिक टाढोबाट ल्याउनुपर्छ नि भन्दा नभन्दा चाहिँ यहाँनिर चाहिँ धेरैजनाले अस्ति दिन सोध्नु हुँदैन थियो यो कता पऱ्यो भाइ भन्दै थियो। माथि देख्दै गरेको चाहिँ यो चाहिँ निम्बङ, यो उत्ताटी देख्ने ग्यासोक, यो उँदो देख्ने चाहिँ सुँगुरी, यता देख्ने माङजिङ, यो तल देख्ने पाइललाइन भन्दै थियो नि त। भन्दा नभन्दा चाहिँ म चाहिँ यतापट्टि अब यो सबै सफा सुग्घर गरिराख्नुपर्छ भने चाहिँ बडाल कुरा गरिसकेपछि यसो हेरेको त आमा तपाईँको कुखुराले पनि थुप्रो निकालेछ नि, अब त हिउँदो लाग्यो सबै बचाउनुपर्छ हुर्काउनुपर्छ भन्दै थियो नि त। छोजेर यहाँ खुसी चाहिँ खेलिरहेको थियो नि त, यहाँनिर पन्दीले सोध्दै थियो नि त कहाँ लाउँछ छोजे हेड भन्दै थियो नि, टाउकोमा देखाउँदै थियो नि त। लु आमाले चाहिँ आज फेरि लु दसैँको लागि कोदो पकाउनुपर्छ त भन्दै थियो नि त। लु आमा र म चाहिँ कोदो बोकेर हिँड्यौँ। लु साह्रै बोझ, आमा बेसी बोल्यो, बोजु साह्रै बोल्यो। लु आमा बोल्नु त जे मन लाग्छ त्यही बोल्नु त भन्दै थियो नि त। के बोल्नु के बोल्नु भन्दै थियो नि त आमाले, होइन बोल्नु नि लु कोदो पकाउनु गएको ए कोदो लिएर हिँडेको सुकाउनु भन्दै थियो नि त आमाले। लु आमा छोराबाट चाहिँ यहाँनिर कोदो सोदो सुकाइसकिसकेर यसो हेरेको त माया कान्छा कागल त स्कुटी पो लिएर आउँदैछ है, ठोकेका भाइ ठोकेका ठोकेका भन्दै थियो नि त। म चाहिँ सिक्दैछ नि त काकाले चाहिँ यहाँ नयाँ स्कुटी, आमामा परेको त नयाँ स्कुटी, लौ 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 लगी त गो भन्दा नभन्दा चाहिँ लु पन्दी चाहिँ अलिअलि बिसन्चो बिसन्चो छ। मेरो पालो यहाँनिर इस्कुसको सब्जी पकाइदिएँ, दामी पकाएछ मैले भन्दै थिएँ नि, दामी पकाएछ। लु तिमी करेला चाहिँ पकाउला, म करेला अलिक जान्दिनँ भन्दै थियो नि त। तिमीले चाहिँ मिठो पकाउँछ नि त करेलाको सब्जी भन्दै थियो नि त। पन्दीले छैँ करेलाको सब्जी मिठो गरेर पकाउनु थाल्यो। यहाँनिर चाहिँ आमा छोरा बात गर्दै सब्जी पकाउँदै थियो नि त। लु स्वर पनि सुकिसक्यो, कन्टिन्यू भन्नुपर्छ, अलिकति प्रब्लम हुन्छ। लु मेरो पालो चाहिँ अब आज चाहिँ तिमी नजाऊ, म दुध लिएर आउँछु ल भनेर चाहिँ म छोजे चाहिँ फेरि काकाकोमा दुध लिनु हिँड्यो है। ओहो काकी पनि अलिक बिसन्चो रहेछ हौ, काकी अहिले त रुगा मार्ती पुरा छ अरे हौ, सर्दी पुरा लाग्दैछ अरे, एकदम होसियार गर्नुपर्छ है, घाममा अब काम अलिअलि जोगेर गर्नुपर्छ भन्दै थियो नि त काकीले। लु काकालाई चाहिँ यहाँनिर छोजेले गऱ्यो, लु बाजे आप्पा दुध दिनु नि भन्दै थियो नि त। लु लु छोजे चाहिँ आफै दुध माग्नु पनि थाली गयो, हेर्दै हेर्दै ठुलो भइसकिगयो। सबैजनाले भन्नुहुँदै थियो लु छिटो दुध थापेर त घर जाउँ, के जाउँ भन्छ छोजेले। लु जाउँ न भनेको त लु घिउ पनि काकाले अलिक दिइ पठाउनु भयो। लु छोजेको लागि अलिकति घिउ खालिराख्नुपर्छ हौ पन्दी भने त। ओ यो पत्तामा त के दामी, हेर न एउटा घिउ पनि नटासिँदो रहेछ, त्यही त उहिलेको यही पत्ताहरूमा त पोको पारेर पठाउँथ्यो बजारतिर, यो त एकदम दामी हुन्छ नि, एकदम राम्रो भन्दै थियो नि त। लु भन्दा नभन्दा बिहानको खाना साना खाएर मेरो ड्युटी त्यही बाख्रा हेर्ने, म चाहिँ लागेँ जङ्गलतिर। ओहो यसो आज पनि घाम त पुरै दन्किरहेछ हौ, के साह्रो घाम लाग्यो भन्दा नभन्दा जङ्गल पुगिसकेर चाहिँ एक चरणको बाख्रा हेरिसकेर चाहिँ चिया सिया खाएर चाहिँ लु बाख्राले पनि लिएर फर्केर हिँडेँ। बाख्रा थुनथान गरिसकेर यसो तल्लोपट्टि हेरेको त नि आपाले त यहाँनिर मजाले गुवाबारी गोडिदिनु भएछ, चिटिक्कै पारिदिनु भएछ ल आप्पा भनेको त। घाममा जोगेर गर्नै भने नि त भनिन सक्दा चाहिँ अब घरतिर लाग्यौँ, घरतिर लाग्यो त लु दसैँले साह्रै दुःख पा भन्दै कर्णी दाजु आउँदो रहेछ। त्यही त कर्णी दाजु अब दसैँ आइहाल्यो, दुःख साह्रै पाएछ, आमाले निमु पनि किनेर लिएर आएछ, कसरी गोटा भनेको 4 रुपियाँ गोटा। लु आजलाई बेलुका पनि भइसकेछौँ, बेलुका चाहिँ यस्तो हुन्छ नि त हाम्रोमा, धेरैजनाले बेलुकाको अलिकति भ्लग जोड्नु नि भन्नुहुन्थ्यो। लु बेलुका चाहिँ हामी खाना साना खाइसकेर यहाँ छोजेलाई पढाउँदैछ नि त, कहाँनिर छ छोजे भन्दै थियो नि त। यहाँनिर छोजे पनि निकै पढ्नु थालिसकेको, हेर्दा हेर्दै ठुलो भइसकिसकेको, अब एक दुई वर्ष बादमा चाहिँ अब स्कुल जाने भइहाल्यो भनेर चाहिँ लु यहाँनिर ए फर एप्पल, बी फर बल, सी फर क्याट भन्दै थियो नि त। लु छोजे पढ्नुपर्छ अब छोजे खुम कुटाइ खाने बेला आयो आमाकोबाट, भन्दा नभन्दा आजलाई बेलुका पनि भइसक्यो। थ्याङ्क यू सो मच सबैजनालाई है, थ्याङ्क यू यति धेरै माया।